नमस्कार, केही गजलहरू वाचन गर्छु। पछाडी पनि आँखा भइदिए पो, पछाडी पनि आँखा भइदिए पो, मान्छे सधैँ नै बच्चा भइदिए पो, मान्छे सधैँ नै बच्चा भइदिए पो, खबर पाइन तिमी त गइसकेछौ, खबर पाइन तिमी त गइसकेछौ, मेरो सामुन्य सदा भइदिए पो, मान्छे सधैँ नै बच्चा भइदिए पो, आकाश खसेनन् तारा झरेनन्, आकाश खसेनन् तारा झरेनन्, केही सपना त पुरा भइदिए पो, मान्छे सधैँ नै बच्चा भइदिए पो, यो जिन्दगी कसरी जिन्दगी भनौँ, यो जिन्दगी कसरी जिन्दगी भनौँ, तिमी आधा म आधा भइदिए पो, मान्छे सधैँ बच्चा भइदिए पो, छातीमा टेकेर हिँड्नु भएछ, छातीमा टेकेर हिँड्नु भएछ, सधैँ बाटा सजिला भइदिएको, पछाडि पनि आँखा भइदिएको, जिउँदो छु या मरे बुझ्नै सकिनँ, जिउँदो छु या मरे बुझ्नै सकिनँ, देखिने बरु आत्मा भइदिएको, देखिने बरु आत्मा भइदिएको, मान्छे सधैँ बच्चा भइदिएको, हजारौँ भेटिन्छन् यी भिडहरूमा अन्तिम शेर, हजारौँ भेटिन्छन् यी भिडहरूमा, तर कोही त आफ्ना भइदिएको, पछाडि पनि आँखा भइदिएको, मान्छे सधैँ नै बच्चा भइदिएको। दोस्रो तिन शेर मात्र छ, पत्थरको मूर्तिमाथि सधैँ आस कति गर्नु, पत्थरको मूर्तिमाथि सधैँ आस कति गर्नु, हाम्रा देवता छन् भनी विश्वास कति गर्नु, हाम्रा देवता छन् भनी विश्वास कति गर्नु, मैले आत्माहरूमा बुद्धको खोजी गरोस्, कसैले आत्माहरूमा बुद्धको खोजी गरोस्, कसैले आत्माहरूमा बुद्धको खोजी गरोस्, विनाशक बमहरू मात्र विकास कति गर्नु, हाम्रा देवता छन् भनी विश्वास कति गर्नु, ए नेताहरू हो अलिकति त लाज मान्नुपर्ने, ए नेताहरू हो अलिकति त लाज मान्नुपर्ने, देशको सम्पत्ति सधैँ सत्यानाश कति गर्नु, पत्थरको मूर्तिमाथि विश्वास कति गर्नु, हाम्रा देवता छन् भनी, हाम्रा देवता छन् भनी विश्वास कति गर्नु। तेस्रो गजल, पाउनेहरूलाई सधैँ गुमाउने डर हुन्छ, पाउनेहरूलाई सधैँ गुमाउने डर हुन्छ, यो मुटुभित्र पनि शङ्काको सहर हुन्छ, पाउनेहरूलाई सधैँ गुमाउने डर हुन्छ, यो मुटुभित्र सायद शङ्काको सहर हुन्छ, किन होला पल्लो घरकी एउटी केटीको, किन होला पल्लो घरकी एउटी केटीको सधैँ सधैँ मेरै तर्फ छड्के नजर हुन्छ, सधैँ सधैँ मेरै तर्फ छड्के नजर हुन्छ, यो मुटुभित्र सायद शङ्काको सहर हुन्छ, मेरो सानो मेरो चासो लिई हिँड्ने मेरो प्यारो शत्रु, मेरो चासो लिई हिँड्ने मेरो प्यारो शत्रु, तिमीलाई पक्कै मेरो जितको खबर हुन्छ, पाउनेहरूलाई सधैँ गुमाउने डर हुन्छ, छोडी जानेले वर्षौँ अघि छोडेर गए पनि, छोडी जानेले वर्षौँ अघि छोडेर गए पनि, कहीँ न कहीँ मुटुमा चोटको असर हुन्छ, यो मुटुभित्र सायद शङ्काको सहर हुन्छ, लाखौँ मैले लाख कोसिस गरेँ आफ्नो बनाउन, मैले लाख कोसिस गरेँ आफ्नो बनाउन, हुँदैन हुँदैन उसको यही उत्तर हुन्छ, पाउनेहरूलाई सधैँ गुमाउने डर हुन्छ, यो मुटुभित्र सायद शङ्काको सहर हुन्छ। रामशरण श्रेष्ठ, रानी छापको गजल मैले वाचन गरेँ। धन्यवाद।